हुन्छ सर। ढिला नगरी स्टार्ट गर्छु है। अब सबैजनाले TU 2071 ओल्ड निकाल्नु होला है क्वेसन। एउटा त्यो टाइपको क्वेसन गऱ्यौँ भने अनि म आज एउटा दुईटा भनिदिन्छु, तपाईँले गर्नुहोस्, भएन भने मलाई सोध्नु होला, अनि भोलिबाट हामी न्यू लेसन स्टार्ट गर्छौँ। सबैजनाले निकाल्नु भयो TU 2071 ओल्ड 7000 ओल्ड कान्तिपुर प्लास्टिक भन्नेवाला है, ओल्ड हो कि 2071 मात्र हो, निकाल्नुहोस् है। ल क्वेसन नहुनेले यहाँबाट स्क्रिनसट दिन सक्नुहुन्छ। ओल्ड हो कि न्यू हो ठ्याक्कै मलाई याद भएन, मैले यसमा TU 2071 मात्र लेखेको थिएँ है, ओल्ड हो जस्तो लाग्यो मलाई। ओल्ड हो क्वेसन नम्बर 14। ओल्ड रहेछ ओल्ड। ल यो एउटा क्वेसन 15 मार्क्सको वेट हो है यसको पनि। हजुर लाइन गयो। कोर्समा त 9 हुनु त। क्वेसन भेटाउनु भयो होला न सबैले। भेटिम सर। ल कान्तिपुर प्लास्टिक कम्पनी हैज बीन यूजिङ अ मेसिन व्हिच वाज परचेज 4 इयर्स अगो भनेको छ 4 वर्ष पहिला चाहिँ किनेको रहेछ। कान्तिपुर यो प्लास्टिक कम्पनीले चाहिँ एउटा मेसिन हैन जसको कस्ट चाहिँ कति रहेछ 3,60,000 रहेछ है। द मेसिन क्यान बी युज फर फर्दर 4 इयर्स भनेको अझै पनि त्यो मेसिनको लाइफ कति छ भन्न खोजेको, यो रिमेनिङ लाइफ भनेको है। फर्दर भनेको अझै पनि त्यो 4 वर्ष चल्छ भनेपछि टोटल लाइफ अफ द ओल्ड मेसिन कति हुन्छ 8 वर्ष हुन्छ है। ओल्ड मेसिनलाई एक्जिस्टिङ मेसिन पनि भन्छ। आफ्टर व्हिच इज रियलाइज ₹20,000 क्याश अरे। यो भनेको आफ्टर जहिले पनि तपाईले फर्दर अथवा रिमेनिङ लाइफ पछिको भ्यालु दिन्छ भने त्यो जहिले पनि बुक भ्यालु हुन्छ, बुक सेल्वेज भ्यालु एट इन्ड हुन्छ भनेर बुझ्दा हुन्छ। अब यहाँ बुक क्याश भनेको छ त्यही भएर अब त्यो बुक भएन। आफ्टर व्हिच इट रियलाइज ₹20,000 क्याश भनेको छ त्यो भनेको क्याश सेल्वेज भ्यालु एट इन्ड अफ ओल्ड मेसिन हो। क्याश सेल्वेज भ्यालु भनेको यो उले चाहिँ 8 वर्ष त्यो पुरानो मेसिनलाई प्रयोग गरिसकेपछि पछि बेच्दा चाहिँ कतिमा बेच्छ अरे 20,000। द मेसिन डेप्रिसिएट इन स्टेट लाइन टु 40,000 बुक भ्यालु। बुक भ्यालु चाहिँ कति रहेछ 40,000 रहेछ। 40,000 बुक भ्यालु भएकोलाई 20,000 मा बेच्यो। यहाँ सोतके देखिरहेछ उसलाई लस देखिरहेछ है। 20,000 लस छ। अब लस भएकोलाई ट्याक्स सेभिङ हुन्छ भनेर हामीलाई थाहा छ। The present sales of the company is 20,000 units at ₹40 each भनेको छ। यो भनेको चाहिँ उले कम्पनीले चाहिँ प्रेजेन्ट सेल्स कति गर्छ 20,000 युनिट सेल्स गर्छ पर युनिट 40 का दरले। द भेरिएबल कस्ट अफ द कम्पनी 40% अफ द सेल्स भने भेरिएबल कस्ट चाहिँ कति रहेछ 40% सेल्स को रहेछ। एन्ड नीड्स एलोकेट
2,50,000 फर एनुअल फिक्स कस्ट इन्क्लुसिभ अफ डेप्रिसिएसन भनेको छ। यो भनेको चाहिँ ओल्ड मेसिनमा 2,50,000 चाहिँ एनुअल फिक्स कस्ट हो। त्यसमा चाहिँ के पनि एड भएको छ अरे डेप्रिसिएसन पनि हो। त्यो डेप्रिसिएसनलाई अब हामीले घटाउनु पर्छ। डेप्रिसिएसनलाई सुरुमै घटाउन पाउँदैन नि त, त्यही भएर त्यसलाई एड घटाउनु पर्छ यहाँबाट है। एनुअल फिक्स कस्ट कति हो हामीले थाहा हुनु पर्यो। त्यो भनेको हामीले सेल्सबाट भेरिएबल र फिक्स घटाइसकेपछि इबिडिटी निकाल्छौँ नि, त्यति बेला चाहिने कुरा है यो। द म्यानेजमेन्ट एकाउन्ट of the company has collected the following information for replacement of the existing machine to meet 50% of additional demand as stated in marketing managers report। यो भन्न खोजेको चाहिँ अब नयाँ मेसिन यदि म्यानेजमेन्टले ल्याउने हो भने जति पहिला हुन्थ्यो त्यसको 50% एडिसनल डिमान्ड हुन्छ भन्नुको मतलब तपाईले पहिला सेल्स कति युनिट गर्नुहुन्थ्यो 20,000 युनिट गर्नुहुन्थ्यो। अब चाहिँ 50% एडिसनल एक्स्ट्रा गर्नुभयो भने चाहिँ कति गर्नुभयो त 20 प्लस 20 को 50% भने 30,000 तपाईले अब यदि न्यू मेसिन ल्याएपछि तपाईको एडिसनल डिमान्ड त सेल्स हुन्छ भनेर बुझ्नु पर्यो है। क्वेशन लामो छ तर एकदम सजिलो छ, ध्यान दिएर सुन्नु होला है। बुझेपछि सोध्नु होला। द कमिसिङ अफ न्यू मेसिन टु मिट द राइजिङ मार्केट डिमान्ड कस्ट 8,25,000 इन्क्लुडिङ सेटिङ चार्ज अरे। नयाँ मेसिनको चाहिँ टोटल कस्ट कति छ 8,25,000 छ, जसमा चाहिँ सेटिङ चार्ज अलरेडी एडजस्ट भइसकेको छ। सेटिङ चार्ज 60,000 त्यसमा इन्क्लुड भइसकेको छ। हामीले टोटल कस्ट निकाल्दाखेरि पर्चेजमा के जोड्थ्यौँ सेटिङ चार्ज जोड्थ्यौँ, तर अहिले सेटिङ चार्ज अलरेडी इन्क्लुड भइसकेको छ। 1,20,000 एडिसनल नेट वर्किङ क्यापिटल रिक्वायर्ड व्हिच रियलाइज बाई 4 इयर्स इन भनेको 4 वर्षपछि यसलाई बेच्दा द मेसिन डेप्रिसिएट इन स्टेट लाइन लिभिङ 40,000 भनेको छ। यो भनेको चाहिँ डेप्रिसिएट इन स्टेट लाइन लिभिङ भनेको बुक सेल्वेज भ्यालु BSV एट एन्ड अफ न्यू मेसिन 40,000 हो। बुक भ्यालु इन द 4th year आफ्टर व्हिच इज रियलाइज एउटैमा है। यहाँले तपाईले झुक्किनु भयो होला, मैले यसमा गर्दिएँ यसलाई। बुक भ्यालु 30,000 रियलाइज, यो 30,000 बुक भ्यालु भएकोलाई चाहिँ कतिमा बेच्यो उसले 50,000 बेच्यो एट द एन्ड भनेको पुरानो मेसिनको तपाईले एन्ड मात्र हुन्छ भनेर थाहा पाउँदा पनि भइहाल्छ। इमेन अनचेन्ज डिभिडेन्ड सेल्स भनेको छ। अरू कुराहरू चाहिँ सेलिङ प्राइस भेरिएबल कस्ट पर्सेन्टेज एन्ड फिक्स कस्टहरू चाहिँ चेन्ज हुँदैन भने नयाँको पनि चेन्ज हुँदैन भनेको सेम हुन्छ पहिलाको जस्तै। भेरिएबल कस्ट कति हुने भयो टोटल सेल्सको 40% हुने भयो, फिक्स कस्ट चाहिँ दुईटैको सेम हुने भयो है त। फिक्स अनचेन्ज भने सेलिङ प्राइस पनि अनचेन्ज भने SPPU सेम हुन्छ भने। द रियलाइज 1,50,000 क्यास अन सेल एट द टाइम अफ रिप्लेसमेन्ट भनेको क्यास सेल्वेज भ्यालु एट प्रेजेन्ट अफ ओल्ड मेसिन चाहिँ आजको दिनमा बेच्दा रिप्लेसमेन्ट डेटमा बेच्दा चाहिँ 1,50,000 मा बिक्री हुन्छ भनेको छ। भनेपछि यसको बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट चाहिँ जहिले पनि दिएको हुँदैन, त्यो निकाल्नु पर्छ हामीले, त्यो निकाल्नु पर्यो। द मार्जिनल ट्याक्स रेट इज 40%। मार्जिनल ट्याक्स रेट चाहिँ 40% छ। द कस्ट अफ द क्यापिटल 15%। यो चाहिँ हामीलाई NPV IRR निकाल्दाखेरि चाहिने कुरा हो। अब रिक्वायर्डमा के सोध्यो NCO एनुअल CFAT टर्मिनल CFAT NPV एन्ड सजेस्ट पर्चेज द न्यू मेसिन अर नट। अब नयाँ मेसिनलाई किन्ने कि नकिन्ने भनेको सर तपाईको यो च्याप्टरको पहिलो छ नि पहिलो क्लास चाहिँ त्यहाँ हालेको रहेन रहेछ कि कति खोजे मैले भेटिनँ, त्यही भएर यो पछाडि बुझ्न गाह्रो भइरहेछ। यो युट्युबमा हेर्नुस् न है, मैले त सबै भिडियो पठाइदिएको छु कि खै अब त्यो म्यानेजमेन्ट टिमको के विकनेस हो त्यो मलाई ठ्याक्कै थाहा भएन। तपाईको युट्युबमा छ? हजुर मैले युट्युबमा राखिदिएको छु त्यो भिडियो हेर्नु होला है। क्यापिटल त्यसमा पनि अलिकता छुटे खाके 2वटा भिडियो भयो, मैले 2टा राखिनँ क्या। एउटा 15 मिनट ठ्याक्कै लाइट अफ भएको थियो त्यति बेला गयो, त्यो दिन मैले त्यसरी डेटाबाट आउँदैन। आज चाहिँ फेरि त्यो लाइन जाने बित्तिकै मैले डेटा यहाँ अन गरेको, फेरि अहिले लाइट आइहाल्यो। गाउँमा समस्या भनेको यही हो क्या, मेन प्रब्लम भने इलेक्ट्रिसिटी नेटकै प्रब्लम हो, अरू त केही छैन। ल पहिला यसको वर्किङ नोट गरौँ है त। वर्किङ नोट जहिले पनि गर्नुपर्छ यसको। तपाईले भिडियो हेर्दा क्लियर हुन्छ है। वर्किङ नोटमा इन्सर्ट टेबल
पर्टिकुलर्स नलेख्नुस् है त न्यू मेसिन लेख्नुस् मेसिनै छ नि हैन प्राइम मेसिनको के हुन्छ न्यू ओल्डलाई के पनि भन्छ एक्जिस्टिङ पनि भन्छ MACHIN ल हेर्नुस् त अब सुरुमा हाम्रो के को केस छ पुरानोको छ है त पर्चेज प्राइस के भयो पर्चेज प्राइस कति छ पर्चेज प्राइस 3,60,000 4 इयर्स अगो पर्चेज 4 इयर्स अगो यो पनि लेखिदिएँ मैले त्यसपछि के छ हेर्नुस् त पुरानोकै रिमेनिङ लाइफ यसको रिमेनिङ लाइफ बराबर नै नयाँ मेसिनको लाइफ हुन्छ भनेर बुझ्दा पनि हुन्छ त्यसपछि के छ हेर्नुस् त आफ्टर विच रियलाइज 20,000 क्यास भनेको छ कहिले पनि यो फर लाइफसँग दिएको कुरा भनेको जहिले पनि इन्डको हुन्छ है त CSB 8 इन्ड क्यास सेल्वेज भ्यालु 8 इन्ड कति दिएको छ रुपीस 20,000 अनि बुक सेल्वेज भ्यालु 8 इन्ड कति दिएको छ BSB 8 इन्ड 40,000 बुक सेल्वेज भ्यालु कसरी आउँछ थाहा छ नि तपाईहरुलाई Machine depreciation initial line 40,000 book value. The present allocate 20,000 units of sales भनेको छ सेल्स कति युनिट बन्यो 20 units at the rate SPPU लेख्छु है त म SPPU selling price per unit 40 भनेको छ हैन 48 40 बराबर कति आउँछ त यहाँ 4 2 8 लाख अनि भेरिएबल कस्ट कति भने हात भेरिएबल कस्ट 40% of sales 40% of sales त्यो 8 लाखको 40% कति भयो त 800 को 32 3,20,000 तपाईले वर्किङ नोट किन गर्नुहुन्छ भने चाहिँ यहाँ वर्किङ नोट गरे चाहिँ सबै तल सरसर्ती गर्न सकिन्छ है त्यही भएर मैले यहाँ वर्किङ नोट गरे त अब यसको फिक्स कस्ट कति हो त फिक्स कस्टमा कहिले पनि हामीले डेप्रिसिएसनलाई एक्सक्लुडिङ डेप्रिसिएसन भन्नु होला है त इन्क्लुडिङ नगर्नु होला एक्सक्लुडिङ डेप्रिसिएसन अब 2,50,000 भने हान 2,50,000 मा त इन्क्लुसिभ डेप्रिसिएसन हो अब डेप्रिसिएसनलाई घटाउनु पर्यो त्यो घटाउनुको लागि हामीलाई एनुअल के चाहिन्छ अहिले यो नगरौँ यसपछि अरु पढ्दै जानुस् त यो 2,50,000 छ यो घटाउनु पर्छ अहिले इन्क्लुडिङ भने यो घटाउनु पर्छ 250 त्यसपछि पढ्नुस् त कहाँ गयो The management accounting of the new replacement of the existing machine 50% of additional demand. अब यसको चाहिँ कस्ट कति हुने भयो त कस्ट प्राइस कति हुने भयो भन्नुस् त 8,25,000 इन्क्लुडिङ के हो भन्नुस् त इन्क्लुडिङ सेटिङ चार्ज हो कि हैन त्यसपछि अरु के छ इन्फर्मेसन यसको लाइफ जहिले पनि उसको रिमेनिङ हुन्छ यसले नभन्दा पनि हेर्नुस् त त्यहाँ दिएकै होला 4 वर्ष छ लाइफ 4 इयर अनि त्यसपछि हेर्नुस् त 60,000 सेटिङ चार्ज इन्क्लुडिङ भइसक्यो है मैले त्यहाँ 60,000 लेखे हैन 60,000 अलरेडी इन्क्लुड भएको छ केही गर्नु पर्दैन अनि एडिशनल वर्किङ क्यापिटल कति छ त 120,000
जसले वर्किङ नोट बुझ्नुभयो उहाँलाई हिसाब त केही छैन है 1,20,000 त्यसपछि सर त्यो भ्यारिएबल कस्टको 40% द अफ मेस सेल 3,20,000 आछ नि हजुर हजुर त्यो 3,20,000 आएको चाहिँ बुझिनँ मैले यो हजुर क्वेसनमा हेर्नुहोस् त यहाँ हेर्नुहोस् त कहाँ छ 40% भेरिएबल कस्ट कति हुन्छ अरे 40% अफ द सेल्स भने किन हेर्नुहोस् त हजुर हो सेल्स कति छ त तपाईँको हेर्नुहोस् है 20,000 युनिट यतिका दरले कति भयो 4 दुनी 8 लाख भयो नि हजुर यो ए, 8 लाखको चाहिँ 40% कति भयो त बुझे भयो सर 32 बुझ्नुभयो हजुर ठिक छ त्यसपछि हेर्नुहोस् त यो राखिसक्यौँ हामीले अनि त्यसपछि के भन्छ वर्किङ क्यापिटल रिक्वायर्ड विच रियलाइज बाई 4 इयर्स इन भने यदि 4 वर्षपछि यसलाई रियलाइज गर्ने हो भने त मेसिन डेप्रिसिएट इन स्टेट लाइन लिभिङ 30,000 बुक भ्यालु भनेको छ 30,000 बुक भ्यालु BSB8 इन्ड बराबर कति अरे 40,000 1000 अनि CSB8 इन्ड कति भनेको छ क्यास भनेको नि त्यो क्यास भनेको त्यही हो त है 20,000 भनेको छ कि नै छ अनि अब यसको सेल्स कति हुन्छ त सेल्स इक्वल टु अब मलाई भन्नुहोस् त 20,000 युनिट त पहिला छँदै थियो अब 20,000 मा कति 50% एडिसनल हुन्छ भनेपछि 30,000 हुन्छ 50% एडिसनल भनेको छ भनेपछि 30,000 भयो कि भएन 30,000 युनिट्स भयो एट द रेट SPPU कति हुने भयो त SPPU रुपिस सेलिङ प्राइस पर युनिट कति छ 40 नै हुने भयो अनचेन्ज भने तल गएर हेर्नुस् त अनचेन्ज भने 12 लाख भनेको त्यति नै भयो भनेको है त 12 लाख हुने भयो सेल्स टोटल बराबर गरेर कति भयो त रुपिस 12 लाख 12 लाख यो अमाउन्ट यहाँ ननिकाल्दा पनि हुन्छ त्यो निकालिदिँदा राम्रो अब यसको निकाल्दिन क्लियर हुन्छ नि सर भेरिएबल कस्ट कति हुन्छ भन्नुस् त त्यही 40% of sales. सेल्स भनेको कति छ 4,80,000 आउँछ 4,80,000. रुपिस 12 चौको 48 480 भयो अनि यसको पनि फिक्स कस्ट के हुने भयो त सेम हुन्छ फिक्स कस्ट कहिले पनि चेन्ज हुँदैन है त फिक्स कस्ट चेन्ज हुँदैन अब क्वेसनले दिएको भए चाहिँ त्यति राख्ने अहिले चाहिँ अनचेन्ज भनेको क्वेसनमा है उता र यता सेम हुन्छ अहिले हामीले त्यो डेप्रिसिएसनबाट घटाएर निकाल्छौँ है हुन्छ नि हुन्छ ल यसको चाहिँ हामीले अब एनुअल डेप्रिसिएसन निकाल्नु भन्दा पहिला बुक सरी क्यास सेल्वेज भ्यालु एट प्रेजेन्ट कति भने हेर्नु त तल भने चाहिँ 1,50,000 भने जस्तो लाग्यो मलाई 1,50,000 अनि बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट पनि निकाल्नु पर्यो यसको प्रेजेन्टको फर्मुला के हो त टोटल कस्ट माइनस टोटल डेप्रिसिएसन till the date of purchase till the date of replacement भन्दा पनि हुन्छ यसलाई पनि फिक्स कस्ट त निकाल्नु पर्यो नि त पहिला त्यसको लागि पहिला एनुअल डेप्रिसिएसन चाहियो हामीलाई फिक्स कस्ट त हामीले टोटल दिएको छ अब एनुअल डेप्रिसिएसन कसरी निकाल्छ यसको भन्नुस् त एनुअल डेप्रिसिएसन इक्वल टु फर्मुला के हो त टोटल कस्ट UST कस्ट माइनस बुक सेल्वेज भ्यालु एट इन्ड लाई केले भाग गर्छौं टोटल लाइफ अफ मेसिन लाइफ अफ मेसिन या टोटल लाइफ अफ द मेसिन 8 years what's a life 8 years टोटल कस्ट कति छ हेर्नुस् त माथि 3,60,000 बुक सेल्वेज भ्यालु इन्ड कति छ DSB 18 हेर्नुस् त अहिले त माथि दिएको छ यो सधैँ लास्टमा हुन्थ्यो 40,000 कति 40,000 हो बराबर 3,20,000 भयो 3,20,000 लाई 8 ले भाग गर्दाखेरि 40,000 आउँछ 8 ले भाग गर्यो कति आयो अरे 40,000 आउनु पर्ने रुपिस 40,000 आयो हैन
3,20,000 8 चौको 32 40,000 पर एनुअल 40,000 हो कि हैन? अ, अब टोटल फिक्स एउटा कुरा तर भन्नुस् त लाइट जोडेर राख्नुपर्छ हो जोर लाइट त्यो 4 जोडेर राख्नुपर्छ एकदम जहिले पनि टोटल लाइफ भनेको रिमेनिङ प्लस पहिला कति थियो त यसको टोटल लाइफ भने कति हुन्छ टोटल लाइफ भनेकै पहिलाको र पुरानो जोड्ने है त पहिला चलिसकेको थियो 4 वर्ष 4 वर्ष अझै बाँकी छ भनेपछि 8 इयर्स भयो है त BSP at present 3,20,000 है 40 लाख सरी 40,000 आएको सबैले बुझ्नुभयो अनि फिक्स कस्ट कति छ टोटल फिक्स कस्ट क्वेसनमा दिएको इन्क्लुडिङ डेप्रिसिएसन कति छ 2,50,000 हामीलाई यहाँनिर इन्क्लुडिङ थोरै चाहिन्छ इन्क्लुडिङ के घटाउनु पर्छ यहाँबाट त्यसको एनुअल डेप्रिसिएसन घटाउनु पर्यो कि नै भन्नुस् त पर्छ कति छ त्यसको कति भयो त 2,50,000 कहाँ 2,50,000 भयो त 2,10,000 हो यो 2,10 भयो अब यसको पनि कति होला त कति हुन्छ यसको 2,10,000 हुन्छ चेन्ज हुँदैन कसैले के भन्नु होला सर डेप्रिसिएसन त यसको निकालेर यसको घटाउँदा पनि त हुन्थ्यो भन्नु होला मैले यसको निकालेर यसको किन घटाए कसैले भन्न सक्नुहुन्छ unchanged है पुरानोको निकालेर पुरानोको मैले घटाएँ कसैले नयाँको घटाउँदा हुन्थेन भन्नु होला क्या भन्नुस् त किन गरे होला सबै इन्फर्मेसन हामीलाई सुरुमा के को दिएको छ यहाँ भन्नुस् त Old हो त्यही भएर ओल्डको गरे है त त्यहाँ नयाँको पनि घटाउ तपाईले त टोटल कस्ट लेख्नु भने सर टोटल कस्ट भनेको त फिक्स कस्ट प्लस भेरिएबल कस्ट हुँदैन होइन टोटल कस्ट भने यहाँ हामीले भेरिएबल र फिक्स त्यो होइन कि यो पर्चेज मेसिनको हुन्छ है टोटल Purchase कस्ट गर्दा अफ द cost मेसिन मात्रै भनेको हुन्छ टोटल कस्ट अफ द हो त्यो चाहिँ लेख्नु है अब त्यो न त जोगिने रहेछ कि न त टोटल कस्ट भनेको त फिक्स होइन ल त्यो ठिक छ दुईटै cost। त्यो कन्फ्युज भइन्छ कहिलेकाहीँ नहुने होइन त्यो टोटल कस्ट भने त्यो पनि हुन्छ तर हामीले यहाँ चाहिँ डेप्रिसिएसन निकाल्दाखेरि फिक्स कस्ट भनेको सरी टोटल कस्ट भनेको पर्चेज रिलेटेड अल जस्तै पर्चेज प्राइस कति छ अनि इन्स्टलेसन क्यारेज इरेक्सनहरू ल्याआउट चार्ज सबै खर्चहरू जोडेर हामीले बुक सेल्वेज भ्यालुएटीलाई घटाइदिन्छौँ अनि त्यसलाई लाइफले भाग गरेर हाम्रो एनुअल डेप्रिसिएसन आउँछ है त अनि कहिलेकाहीँ मैले तपाईँलाई क्वेसनमा यो टोटल कस्ट दिएको हुँदैन त्यति बेला कसरी निकाल्नुपर्छ थाहा छ कि छैन रिमेनिङ बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट माइनस बुक सेल्वेज भ्यालु एट इन डिभाइडेड रिमेनिङ लाइफ त्यो मैले फर्मुलामा लेखिदिएको छु पहिला त्यहाँबाट सम्झिनु होला है सर त्यो फिक्स कस्ट एक्सक्लुडिङ डेप्रिसिएसन भनेको त डेप्रिसिएसन घटाएरै पहिले गरेको होइन इन्क्लुडिङ थियो पहिला चाहिँ डेप्रिसिएसनलाई पनि यसमा जोडेको थियो हामीले यसमा डेप्रिसिएसनलाई नजोडेर सुरुमा डेप्रिसिएसन घटाउँदैनौँ नि त हामी पछि घटाउँछौँ क्या डेप्रिसिएसन यहाँबाट एनुअल घट्दैन नि त्यो डिफरेन्सियल डेप्रिसिएसन घट्छ पछि उता बुझिहाल्नुहुन्छ यसमा चाहिँ डेप्रिसिएसन चाहिँ पनि अलरेडी थियो भनेको फिक्स कस्टमा डेप्रिसिएसन फिक्स कस्ट भनेको डेप्रिसिएसन पनि हो क्या त्यही भएर यसमा इन्क्लुडिङ फिक्स कस्ट पनि अब यो क्वेसन हामीले यो टाइपको क्वेसन बनाउँदा चाहिँ डेप्रिसिएसनलाई त्यो फिक्स कस्टमा समावेश नगरेर हामी अलग्गै सेपरेट घटाउँछौँ क्या है त्यो बुझ्नु होला त्यसपछि अरू के छ इन्फर्मेसन हेर्नुस् त माथि चाहिँ इन्क्लुडिङ डिप्रिसिएसन दिएको छ 2,50,000 हेर्नुस् न 2,50,000 मा इन्क्लुडिङ भनेको छ कहाँनिर छ हेर्नुस् त inclusive of depreciation ठिकै छ इन्क्लुसिभ 1,50,000 फर एनुअल डिप्रिसिएसन फिक्स कस्ट इन्क्लुसिभ अफ डेप्रिसिएसन भने ठिक छ। इन्क्लुसिभ त्यो भनेको त्यो inclusive इन्क्लुडिङ त्यो त्यही छ इन्क्लुडिङ भएको छ त्यही भएर हामीले एक्सक्लुडिङ गर्नु पर्यो त समावेश नगर्नु पर्यो है त ओके ओके अब बुक सेल्वेज भ्यालुएटीलाई के चाहियो प्रेजेन्ट चाहियो प्रेजेन्ट निकाल्ने फर्मुला के हो भन्नुस् त टोटल कस्ट कति छ त यसको 3,60,000 नै हो माइनस 3,60,000 डेप्रिसिएसन टिल द डेट अफ रिप्लेसमेन्ट भनेको कति वर्ष उसले चलायो त 1 वर्षको 40,000 छ हो कि नै कति वर्ष चलायो त 8 वर्ष चलायो 8 वर्ष हो त 4 वर्ष चलायो 4 वर्ष। बेच्ने हो अर्को किन्ने हो रिप्लेस गर्ने हो कति आयो त 1,60,000 गर्दा 2 लाख आउँछ टोटल 2 लाख रुपैयाँ आयो अब 2 लाखको मेसिनलाई 2 लाख बुक भ्यालु भएकोलाई आजको दिनमा 1,50,000 मा बेच्यो लसमा बेच्यो कि गेनमा बेच्यो लस भयो 50,000 हो 50,000 लस भयो अब ट्याक्स सेभिङ हुन्छ त्यति बेला चाहिँ
लस भएको बेला। अब यसको पनि एनुअल डिप्रिसिएसन निकाल्दियो हामी। के भयो त फेरि खासी यसको पनि एनुअल डिप्रिसिएसन किन निकाल्नु पर्छ भने चाहिँ चाहिन्छ हामीले डिफरेन्शियल निकाल्दाखेरि। एनुअल डिप्रिसिएसन निकाल्ने फर्मुला के हो यसको पनि? टोटल कस्ट अफ मेसिन माइनस BSP 8 टोटल कस्ट अफ मेसिन न्यू मेसिन भनेको अनि बुक सेल book salvage value 18 divided by life. बुक सेल्वेज भ्यालु इन कति टोटल कस्ट। अब यसमा सेटिङ चार्ज यदि समावेश नभएको भए नि सेटिङ चार्जलाई पनि हामी जोड्थ्यौँ। अहिले चाहिँ सेटिङ चार्ज अलरेडी इन्क्लुड भइसकेको छ है त। बुक इन कति छ हेर्नुहोस् त 30,000 लाइफ कति छ यसको? 7,95,000 आयो नि। यसको लाइफ 4 वर्ष हो र। ल कति आयो त? 795 लाई 4 ले भाग गर्नु 1,98,750 आउँछ। 198 1,98,750 750 ल 198,750 आयो। अरू अब कस्ट अफ क्यापिटल त्यो छ नि त्यो कुराहरूलाई हामीले यहाँ तल राख्दा पनि हुन्छ। त्यो सबैका साझा कुराहरूलाई यता देखाउँदा पनि हुन्छ। यही माथि राख्दा पनि समस्या हुँदैन है, केही हुँदैन। जस्तै कस्ट अफ क्यापिटल कति छ भन्नुहोस् त? कस्ट अफ क्यापिटल भनेको रिक्वायर रेट भनेको है त। कति छ कस्ट अफ क्यापिटल त्यो राख्नुहोस्। अनि त्यसपछि ट्याक्स रेट राख्नुहोस्। कति छ ट्याक्स रेट? ट्याक्स रेट 40%, कस्ट अफ क्यापिटल 15%। कस्ट अफ क्यापिटल 15% भन्नुभयो है? हजुर। ल दुईटा कमन कुरा भयो सर। त्यो कमन माथि राख्दा पनि केही समस्या हुँदैन। यो वर्किङ नोट हो क्या। कमन कुरा मैले तल राखिदिएँ। जता राख्दा पनि केही समस्या हुँदैन। तल देखाउँदाखेरि चाहिँ सेम रेट राख्नु होला, त्यो अरू के होइन। सबैले यो गरेर बुझ्नुभयो? यति काहीँ कन्फ्युजन छ भने कसैलाई सोध्नुहोस् है यसमा। अब यो गरिसकेपछि तपाईँले सर अब गर्ने मात्र हो, केही छैन काम। सुई रेकर्ड राख्ने हो। स्टेप 1 स्टेप 2 स्टेप 3। उजलाई स्क्रिन भरिको बनाउनु न सर। वर्किङ नोट लेखेदेखि तलसम्मकोलाई अलिक सानो बनाउँदा एउटा स्क्रिनसट आयो। ओइ हुन्छ यति। ओका सानो भयो धेरै। ठिक छ, बुझिन्छ, बुझिहालिन्छ। बस ल रिक्वायर्ड एक स्टेप चाहिँ 1 नै हो यो पनि है त। क्याल्कुलेसन अफ एनसीओ नेट क्याश आउटले भनेको है त। यसलाई इनिशियल इन्भेस्टमेन्ट पनि भन्छ। इनिशियल इन्भेस्टमेन्ट अमाउन्ट पनि भन्छ।
particular amount. Cost price of new including setting charge कति छ 8,25,000 त्यसपछि अरु के आउँछ यसमा एडिशनल वर्किङ क्यापिटल रिक्वायर्ड working capital एडिशनल वर्किङ क्यापिटल रिक्वायर्ड 1,20,000 हो 1,20,000 त्यसपछि इन्भेस्टमेन्ट अमाउन्ट क्रेडिट छैन अरु के छ भन्नुस् त अनि कुनै अब एक्स्ट्रा कस्टहरुमा एउटा सेटिङ चार्ज थियो त्यो आइहाल्यो अरु छैन भनेपछि अब के आउँछ त क्याश सेल्वेज भ्यालु एट प्रेजेन्ट अफ ओल्ड मेसिन कति क्याश सेल्वेज भ्यालु पुरानोलाई कतिमा बेचिया छ बेच्दाखेरि पैसा के हुन्छ आउँछ प्लस भयो अब मलाई भन्नुस् त बुक भ्यालु 1,00,000 2,00,000 भएकोलाई 1,50 मा बेचेपछि के भयो लस भयो लस भएपछि के हुन्छ भन्नुस् त ट्याक्स के हुन्छ सेभिङ हुन्छ के किन ट्याक्स सेभिङ भयो भन्नु होला यहाँनिर के भएको छ बुक सेल्वेज भ्यालु इज ग्रेटर देन सीएस भएको छ है त ट्याक्स सेभिङ भयो ट्याक्स कतिले सेभिङ हुन्छ त कति अमाउन्ट कम भयो लस भयो तँलाई 50,000 लस भयो 50,000 को कति पर्सेन्ट हुने भयो त 40%। र मलाई भन्नुस् त ट्याक्स सेभिङ भएपछि प्लस हुन्छ कि माइनस हुन्छ बोले ट्याक्स सेभिङ भएपछि प्लस हुन्छ कि माइनस हुन्छ प्लस हुन्छ सर प्लस हुन्छ है त ट्याक्स सेभिङ भने पैसा नतिर्नु पैसा बच्छ एनसीओ मा के ल्याउने कुरा कुन कुरा ल्याउने मतलब कन्फ्युज भएर ओल्ड र न्यू को एनसीओ मा हजुर सबै नयाँको एउटा यो क्याश सेल्वेज भ्यालु एट मात्र प्रेजेन्ट यो मात्र पुरानोको हुन्छ के त्यही पनि प्रेजेन्ट भ्यालु हुन्छ प्रेजेन्ट भने पुरानोको मात्र हुन्छ नि त यति कुरा बुझ्नु होला प्रेजेन्ट भ्यालु क्याश सेल्वेज भ्यालु जहिले पनि आउने कुरा भने यो सबै यति हो क्वेशनमा तपाईले एडिशनल वर्किङ क्यापिटल रिक्वायर्ड दिएको छैन आउँदैन अरु यो आउँछ सब अनि कहिलेकाहीँ तपाईले क्याश सेल्वेज भ्यालु प्रेजेन्ट र बुक सेल्वेज भ्यालु एट प्रेजेन्ट बराबर भयो भने त्यतिबेला ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन किनकि त न त प्रॉफिट भएको छ न त के भएको छ लस भएको छ त्यतिबेला केही गर्नु पर्दैन तपाईले त्यो फर्मेट हेर्नुभयो भने सब बन्छ के है यति हो यसमा अनि 7,75,000 एनसीओ कति भयो त 7,75,000 माइनस हुन्छ सर 8,75,000 7 लाख 7,75 भन्नुभयो हजुर 7,75 अब स्टेप 2 मा रिक्वायर्ड मा सोध्या छैन यो हामीलाई तर रिक्वायर्ड स्टेप 2 मा निकाल्नै पर्छ डिफरेन्शियल डेप्रिसिएसन डेप्रिसिएसन भने के हो त यो डेप्रिसिएसन अफ न्यू मेसिन माइनस depreciation डेप्रिसिएसन अफ ओल्ड मेसिन अब यहाँ म सोध्छु है पुरानोलाई अब स्टेप 3 मा डेप्रिसिएसन अफ न्यू को कति छ भन्नुस् त 1,00,000 कति हो 98,750 हो हैन 98,750 पुरानो कति थियो भन्नुस् त 40,060 कति आयो त रुपीस 1,58,750 हो ल स्टेप चाहिँ 3 हो रिक्वायर्ड चाहिँ 2 मा सोध्या होला है calculation of annual CFAT calculation of annual CFAT कति वर्ष लाइफ छ यसको 4 वर्ष 4 वर्ष हो 1 वर्षदेखि 3 वर्षसम्मको भयो है त यहाँ
8 वर्ष होइन टोटल लाइफ त हजुर टोटल लाइफ त 8 वर्ष होइन सर पुरानोको होइन नि हामीले त नयाँको गरिरह ए नयाँको गर्ने त यहीँ खतम भइहाल्यो यो आजको दिनमा यहाँ बेचिहाल्यो यसको काम सकिन्छ क्या अब नयाँ हामीले गर्दा नयाँको गर्ने हो नयाँको हामीले नयाँ मेसिन अथवा नयाँ प्रोजेक्ट हामीलाई फाइदाजनक छ कि छैन भनेर हामीले यो हिसाब गरिरहेछौँ अब फाइदा त जनक छ कि छैन भन्नको लागि यदि हाम्रो एनपिभी पोजिटिभ आयो होइन एनपिभी पोजिटिभ आयो भने यो हाम्रो लागि के छ प्रोफिटेबल छ अथवा फाइदाजनक छ भनेर बुझिन्छ है त मनिषाजी भन्नुहोस् त यसमा हामीले के निकाल्छौँ के राख्छौँ यसमा निकाल्छौँ भन्दा पनि के राख्छौँ भन्नुहोस् त यो एनुअल सिएपीटीमा केबाट के घटाउँछ ल भन्नुहोस् त क्रमशः अलिअलि थाहा छ सेल्स राख्छौँ एउटा थप्नु पर्यो यहाँ ल अब यहाँ अहिलेसम्म क्वेसनमा हामी डाइरेक्ट इबिडिटी अथवा इबिटीबाट गर्थ्यौँ तर अब यहाँ के राख्नु पर्यो सेल्स रेभेन्यू राख्नु पर्यो कति छ नयाँको सेल्स 12 लाख पुरानोको 8 लाख कति भयो फरक 4 लाख 7 लाख सेल्सबाट के घटाउँछौँ हामीले अपरेटिङ कस्ट टोटल अपरेटिङ कस्ट भने फिक्स प्लस भेरिएबल हो है त टोटल operating cost total operating cost मा fixed cost र variable cost कतिको छ म यहाँ निकाल्दैन वर्किङ नोटमा भेरिएबल कस्टमा 40% छ भन्छु है त 40% अफ सेल्सको छ अरु म निकाल्दिन ल भन्नुस् त न्यूको कति थियो फिक्स त दुईटैको सेम हो नि 2,10,000 भेरिएबल कति छ 40% भने चाहिँ 4,80,000 र 3,20,000 2 लाख कति हो 8 चौको 32 3,20 डिफरेन्स 1,60,000 यिनीहरुको यहाँ है यो हुँदैन जिरो कति भयो 1,60,000 1,60,000 यो त 240 हुन्छ सर ओ भनेको सर हामीले 4 लाखबाट 1,60,000 घटाएर राख्ने हैन त 4 बाट 480 बाट 320 घटाउने यो के आयो फर्मेट नबनाउनुलाई तपाईहरुले बिल दिन्छ 80 बाट 320 घटाउँदा 1,60,000 ठीक छ कति आयो त्यही हो सर 2,40,000 आउँछ नि यहाँ तल 4 लाखबाट 1,60,000 घटाउँदा 160 भनिरहेछ नि त्यो न यो भनिरहेछु म 480 बाट 320 घटाउँदा 160 त्यो त 160 नै आउँछ नि 160 नै आउँछ 160 त्यही भनेको मैले त्यति आयो ल ठीक छ अहिलेसम्म हामीलाई अर्निङ बिफोर डेप्रिसिएसन एन्ड ट्याक्स डाइरेक्ट यो दिएको हुन्थ्यो के अहिले कति भयो त यो 240 हो अहिलेसम्म क्वेशनमा डाइरेक्ट यो दिएको हुन्थ्यो अहिले दिएको छ त यहाँ यसरी निकाल्यो कि बुझ्नुभयो सधैँ यसरी निकाल्नु होला नदिएको बेला लेस के गर्ने यहाँबाट अब हामीले
डिफरेन्शियल डेप्रिसिएसन डिप्रिसिएसन जुन चाहिँ हामीले कहाँ निकाले हुन्छौँ स्टेप 2 मा कति छ डिफरेन्शियल डेप्रिसिएसन 1,58,750 750 कति आउँछ यो भनेको डिफरेन्शियल सबैमा डिफरेन्शियल थपिदिँदा राम्रो हुन्छ है नथपिनु त्यो हुँदैन माथि हाम्रो डिफरेन्स भने त्यो जनाइहाल्छ त्यसले इबिटी नथप्दा पनि केही फरक हुँदैन माथि जनाइहाल्छ ल कति आउँछ 81,250 कति भन्नुभयो 81,250 81,250 कतिजना घटिसक्नु भएको छ लेस के गर्ने यहाँबाट फेरि ट्याक्स कति पर्सेन्ट थियो ट्याक्स 40% 40% अफ सेम अमाउन्ट 61,250 81,250 कति आउँछ 40% यो आउँछ 32,500 32,500 हो त्यसपछि हाम्रो के आयो त डिफरेन्शियल आफ्टर ट्याक्स कति आयो त डिफरेन्शियल अर्निङ आफ्टर ट्याक्स घटाउँदा फेरि 48,750 48,750 48,750 अहिलेमा एड ब्याक के गर्नु पर्यो फेरि डिफरेन्शियल डेप्रिसिएसन किन एड ब्याक सुरुमा किन घटाउँछौ पछि एड ब्याक किन गर्छौ थाहा छ नि सबैलाई है डेप्रिसिएसन के आयो त कम हाम्रो तिर्नु ट्याक्स सेभिङ एनुअल क्याश फ्लो आफ्टर ट्याक्स कति आउँछ 80 भनेको 2,07,500 पहिला डिप्रिसिएसन घटाएर पछि किन जोड्यो यो ट्याक्स सेभिङ गर्न सर हो ट्याक्स सेभिङ गर्नलाई हो है ट्याक्स सेभिङ गर्नको लागि सानो बनाउनुलाई सबैलाई अलिकति टिक्क स्क्रिन भरिको स्क्रिनसट हान्नु पर्यो सानो छैन यो सानो जस्तो लाग्यो सबैले एउटै बनाउने भनेको एउटा माथिको तलको बनाउनु न अनि ठ्याक्क स्क्रिनसट हाल्नु इजी हुन्छ हो त्यहाँदेखिको सबै बनाइसकेपछि हान्दा पनि हुन्छ नत्र त्यो फेरि धेरै सानो आउँछ नि त अलि गर्दै हाल्यो भने ठिक्क हुन्छ माथि गयो कि फेरि भयो धन्यवाद र त्यसपछि रिक्वायर्ड के सोधेको छ हामीलाई एनपीवी कहाँ रिक्वायर्ड एनपीवी टर्मिनल सिआइपी फाइनल इयर सिआइपी निकाल्नु हामीले फाइनल इयर सिआइपी निकाल्नु परेन त स्टेप चाहिँ 4 हो रिक्वायर्ड 3 है त क्याल्कुलेसन अफ फाइनल इयर सिआइपी कति वर्ष गयो त 4th फोर्थ इयर yes. फाइनल इयर पर्टिकुलर अमाउन्ट ल के आउँछ यहाँ ल भन्नुस् त स्टेप 3 को आउँछ एउटा एनुअल सिएफएटी स्टेप 3 बाट कति छ
2,07,500 2,07,500 छ। 2,07,500 ल एउटा यो आयो। त्यसपछि के आउँछ? वर्किङ क्यापिटल रिलिज हुन्छ हैन यहाँ। वर्किङ क्यापिटल रिलिज चाहिँ किन भनेछ? रिलिज सुरुमा लगानी गर्नुहुन्छ पैसा जान्छ, यहाँ चाहिँ लास्ट फाइनल इयरमा त लगानी गर्नु पैसा चाहिँ ब्याक आउँछ के। ब्याक आउँदाखेरि पैसा प्लस भयो नि त, त्यही भएर आउने रिलिज हुन्छ है त। कति 1,20,000 हो न? 21 त्यसपछि अरु के आउँछ? कसले भन्छ? ल मोनिकाजी भन्नुस् त यसपछि के राख्छौ हामीले यहाँ? Differential CSV at end of new fixed assets. DIFF ERENTL डिफरेन्शियल क्याश सेल्वेज भ्यालु एट इन्ड। डिफरेन्शियल क्याश सेल्वेज भ्यालु अब हेर्नुस् त CSV सुरुमा कसको राख्नु पर्यो? क्याश सेल्वेज भ्यालु कसको राख्नु पर्यो? न्यू को राख्नु पर्यो हैन? मैले इन्ड भनिन है, माथि इन्ड लेखिया छ, बारबार मैले इन्ड भनिन। ल कति छ भन्नुस् त CSV अफ न्यू को? 50,000 50,000 मा बेचे। CSV of new अब मलाई भन्नुस् त यसमा प्रॉफिट भयो कि लस भयो? यो हेरेर भन्नु होला है, यहाँ हेर्नुस् है। 50,000 50,000 मा बेच्यो। बुक सेल भ्यालु कति रहेछ? 50 नै हो। 30,000 भएको 50,000 मा बेच्यो। प्रॉफिट भयो कि लस भयो? 20,000 प्रॉफिट भयो। 20,000 प्रॉफिट भयो है त। 20,000 प्रॉफिट भयो कि भएन? अब ट्याक्स पेबल हुने भयो कि ट्याक्स सेभिङ हुने भयो? ट्याक्स पेएबल। ओ यहाँनिर लेस गर्नुपर्छ अब यो भित्र इनर कोलममै। ट्याक्स पेबल भन्नु होला। ट्याक्स पेबल कति पर्सेन्ट? 20,000 को 40%। कति हजार भएको छ? 20,000। 20,000 कति? 8,000। 4 दुनी 8,000 गरेर तपाईले यही कोलममा राख्नु पर्यो। 8,000 42,000 यहाँनिर गएर ट्याक्क देखाउनु पर्यो क्या। कति भयो घटाउँदा? 42,000 के आयो सर? 42,000 नेट क्याश सेल्वेज भ्यालु अफ न्यू मेसिन नयाँको नेट आयो। अब यसबाट फेरि अर्को के घट्छ? एउटा तल के राख्नु? ओल्डको CSV अफ ओल्डको पनि हुन्छ नि त। ओल्ड मेसिन इन्ड हो है, दुईटै इन्ड वाला मात्र हो। ल कति छ यसको अमाउन्ट? यसको अमाउन्ट कति छ भन्दाखेरि 20,000 रुपैयाँ। कति? 20,000। 20,000। बुक सेल्वेज भ्यालु कति छ यसको? यसको BSV भनेको त्यही हेर्ने हो कि वर्किङ नोटमा हेर्नुस् न। यो वर्किङ नोटमा यहाँ हेर्नुस् त 40,000 भएकोलाई 20,000 मा बेच्यो। 40,000 लाई भएकोलाई 20,000 मा बेच्यो। सुजनजी भन्नुस् त 40,000 20,000 मा बेच्यो। लस भयो कि प्रॉफिट भयो? लस भयो 20,000। 20,000 लस भयो। लस भएपछि ट्याक्स पेबल हुन्छ कि ट्याक्स सेभिङ हुन्छ? ट्याक्स सेभिङ भयो। ट्याक्स सेभिङ भयो। TAX हो है। कहाँ पासपोर्ट सेभिङ कति हजारले ट्याक्स सेभिङ भयो? 20,000 ले। यो 20,000 कसरी आएको थाहा छ? क्याश सेल्वेज भ्यालु माइनस बुक सेल्वेज भ्यालु गरेर 20,000 माइनस हुनु भने त्यो लस हो। 20,000 अब यहाँ माइनस राख्न मिल्दैन। 20,000 लस भयो, त्यही भएर 20,000 को 40% गर्दा कति हुन्छ त? 8,000 हुन्छ। यहाँ त जोडिने होला नि हैन? जोडिएर 28,000 भयो। 28 28 र 42 ले 70,000 भयो टोटल। गलत भलिहाल्नु भने तपाईँले के भन्नुभयो?
यो डिफरेन्शियल भने डिफरेन्शियल भने योबाट यो एउटा त सेभिङ छ 42 बाट यो घटाउने हो राजा है कति आउँछ 14,000 घटाउने हो भने बुझ्नु भयो कि भएन यहाँनिर डिफरेन्शियल भनेकै के हो घटाउने फरक निकाल्नु दुईटाको फरक भनेको त्यति नै तपाईले हो। यहाँनिर पनि भित्र इनर कोलमहरु बनाउन सक्नुहुन्छ मैले कोलम नबनाएरै गरेको क्या कोलम किन ठिक छ बुझिरहेछ माथि हुँदैन त्यही भएर मैले कोलम नबनाएको क्या इन्डिभिजुअल नगरेर दुईटैको सिएसबी इन्ड र बिएसबी इन्ड न्यू र ओल्डको राखेर गरे पनि हुन्छ नि हैन यसरी अलग अलग छुट्याएर नगरेर ट्याक्स त एडजस्टमेन्ट गर्नु पर्यो ट्याक्स पनि एडजस्टमेन्ट गर्नुपर्छ तपाईले वर्किङ नोट के निकाल्नु भयो मानौ दुईटैको क्याश सेल्भेज भ्यालु एट इन्ड र बुक सेल्भेज भ्यालु एट इन्ड नेट ट्याक्स निकाल्नु भयो भने डाइरेक्ट घटाउन मिल्यो जस्तै तपाईले दुईटैको यहाँनिर के निकालिसक्नु भएको छ सीएस दुईटैको नेट ट्याक्स भन्नुभयो नेट ट्याक्स भने 42,000 मात्र राख्नु भयो डाइरेक्ट अनि सीएसबी अफ ओल्ड मेसिन नेट ट्याक्स भनेर 28,000 राख्नु भयो अब डाइरेक्ट योबाटै घटाएर यहाँ दुईटैलाई जोडेर यो चाहिँ एमाउन्ट दुईटा कोलम बनाउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो कन्फ्युजन भयो हजुर एमाउन्ट भनेर दुईटा रो बनाएर राख्यो भने चाहिँ सजिलो हुन्छ बुझ्नलाई कन्फ्युजन हुने रहेछ यसमा चाहिँ न्यू ओल्ड र डिफरेन्शियल भनेर राख्न मिल्छ कि यसमा पनि तपाईले त्यस्तो गरेपछि फेरि झुक्किनुहुन्छ भने मैले राखिन क्या टोटलको प्रॉफिट र लस निकाल्ने अनि त्यसमा चाहिँ प्रॉफिट भएपछि ट्याक्स पे गर्ने लस भयो भने लस गर्ने त्यसरी राख्छ कोही झुक्किन्छ भने त्यसरी गर्दा नि हुन्छ समस्या हुँदैन ठिक छ त यतिकै पनि बुझिरहेछ जस्तै कसैले यस्तो गर्नुभयो एकैछिन म भन्छु है त्यस्तो नगर्नु होला तपाईले यहाँ फर्मेट चेन्ज नगर्नुहोस् है यो न्यू भने मैले यहाँ चाहिँ ओल्ड भने डिफरेन्शियल भने है त सरी उता चाहिँ डिफरेन्शियल भने ल सुरुमा के छ अमाउन्ट यो सबै यो वर्किङ क्यापिटल यो डिफरेन्शियलमा जान्छ है त कोही झुक्किन्छ भने डाइरेक्ट त्यहाँ राख्न मिल्छ यो कति थियो 2,07,500 2,07,500 थियो अर्को कति थियो 1,20,000 थियो अब डिफरेन्शियल भने यो यहाँ लेखिराख्नै पर्दैन क्यास सेल्भेज न्यूको कति छ नयाँको ठाउँमा राख्ने यसरी त्यो लेखिराख्नु पर्दैन यो वाला तपाईले लेख्नु पनि यहाँनिर लेख्नु पर्दैन लेख्नु पर्दैन ल कति छ यो कन्फ्युज हुन्छ क्या फेरि यहाँ 50,000 राख्नुहोस् अनि ओल्डमा कति छ ओल्डमा 20,000 के हो 20,000 छ त्यो राख्नुहोस् अनि ट्याक्स पेबल भयो कि ट्याक्स सेभिङ भयो त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ दुईटैको डिफरेन्सियल यहाँ राख्नुहोस् यहाँबाट यहाँ गरिदिनुहोस् यसमा आइहाल्यो त्यसरी गर्दा नि हुन्छ त्यसो गर्दा तपाईँले कन्फ्युजन हुन्छ भने त्यो नगर्नुहोस् यही गर्नु होला हुन्छ हजुर त्यो ट्याक्स पेबल नै बुझिन मैले कहाँनिर यो हजुर बाहिर जा भने ट्याक्स पेबल बुझेन भन्नुभयो हजुर यहाँनिर हेर्नुहोस् त क्यास सेल्भेज भ्यालु अफ नयाँ मेसिनलाई चाहिँ कतिमा बेच्यो उसले 50,000 50,000 मा बेच्यो अनि बुक सेल्भेज भ्यालु अफ कति छ पुरानो नयाँ मेसिनको हेर्नुहोस् त पुरानो नयाँ मेसिनको बुक सेल्भेज भ्यालु एट इन कति छ 30,000 छ 30,000 भएकोलाई 50,000 मा बेच्यो कति हजार फाइदा भयो उसलाई 20,000 20,000 फाइदा भयो अब फाइदा भएपछि तपाईले ट्याक्स तिर्नु पर्छ कि पर्दैन ट्याक्स तिर्नु पर्यो है ट्याक्स पेबल भयो त्यही भएर ट्याक्स पेबल गरेको 20,000 को बुझ्नुभयो यी हेर्नुहोस् त 20,000 को 40% गरेको बुझे सर अब अनि यहाँ पनि सेम हो यसको कति छ 20,000 छ तर बुक सेल्भेज भ्यालु यसको कति छ 40,000 40,000 भएको एसेट्सलाई उसले 20,000 मा बेच्यो भने 20,000 लस भयो लस भएको ट्याक्स के हुन्छ सेभिङ हुन्छ ट्याक्स तिर्नु पर्दैन हामीले त्यही भएर यो प्लस भयो अनि यो 20,000 मा यो प्लस उता जोड्ने 28,000 भयो यता भयो अनि माथि भनेको योबाट यो घटाउँदा 42 बाट यो घटाएर यता राख्ने यो सिधाबाट यो घटाउने है यसमा चाहिँ यो एड गर्ने
भयो सर। ल ल त्यसपछि अब हामीले यो सबै जोड्नुस् त फाइनल इयर CFAT कति हुन्छ यो 2 लाख 3 लाख 41,500 कति 3,41,500 सबैले बुझ्नु भयो होला यो अब क्याल्कुलेसन अफ NPV नेट प्रेजेन्ट भ्यालु नयाँ मेसिनको नै हुन्छ है न्यू प्रोजेक्टको यो सबै कुराहरू नयाँ प्रोजेक्टको नयाँ प्रोजेक्ट हाम्रो लागि प्रोफिटेबल छ कि छैन भनेर हामीले चेक गरेर हो क्या नयाँ अब तपाईँले अघि जस्तै बनाउनुहोस् केही छँदै छैन के गाह्रो तपाईँले छैन यो एउटा इयर्स एनुअल CFAT त्यसपछि के छ PV फ्याक्टर @ कति % भनेको थियो अघि त्यही पर्सेन्ट राख्नु पर्यो प्रेजेन्ट भ्यालु यसलाई हामी सर्टकटमा PV भन्छौँ इयर कति थियो इयर 1 देखि 3 सम्म थियो एउटैमा लेख्छु है म इयर 1 देखि 3 इयर 4 पर्यो हेर्नुहोस् यो 2,07,500 होला 2,07,500 यसमा कति भयो त 3,41,500 PV फ्याक्टर भनेको यो 1 देखि 3 वर्षको लागि PVIFA टेबल हेर्नु पर्यो कोही झुकिन्छ भने चाहिँ यो सबैलाई 1 2 3 4 भन्नु होला 1 वर्षदेखि 3 वर्ष 2,07,500 2,07,500 2,07,500 राख्नु होला ल यो हेर्नुस् फटाफट टेबल हेर्नुस् त यो हेरिसकेपछि हाम्रो आउँछ टोटल यो सबै जोडिसकेपछि हाम्रो आउँछ टोटल प्रेजेन्ट भ्यालु भ्यालु यसलाई हामी TPV भन्छौँ सर्टकटमा सबै जोडिसकेपछि सबैलाई जोडिसकेपछि हामी यसबाट के घटाउँछौँ लेस नेट क्यास आउटले घटाउँछौँ यो घटाइसकेपछि हाम्रो आउँछ NPV ल कति छ फटाफट हेर्नुस् त हेर्नुभयो PVIFA टेबलमा गएर 15% को 3 वर्षमा हेर्ने 2.283 छ सर 2.283 पछाडिको पनि भनिदिनुस् त 4वटा लेख्नु होला मेरो किताबमा 3टा मात्रै छ हो सर यो कुन बुक हो त्यो 3वटा मात्र भएको त्यस्तो रत्नमान डङ्गलको 4वटा हुनुपर्ने हो 4वटा सम्म लेख्नुस् है अरूले भन्नुस् त कसकोमा छ 2.2832 2.2832 ल अर्को 0.5718 PVIF मा हेर्नु पर्यो 0.5718 ल मल्टिप्लाई गर्नुस् मल्टिप्लाई गर्नुस् है 4,73,764 कति 4,73,764 467 473764 473764 यो
0.571 अर्को चाहिँ 1,95,269 1,95,270 269 छ सर 0.7 छ 70 हुन्छ 1,95,000 कति अरे 1,95,269.7 त्यसलाई 70 गरिदिनु होला के हुँदैन ल यो दुईटा जोड्नुस् 6 लाख कति हुन्छ 73764 6,69,033 033.7 सुनिएन यो कुरा चाहिँ अलि जोडले भन्नुहोस् त 669034 669034 4 हजुर अब स्टेप 1 मा एनसीओ कति निकाल्नु भएको तपाईहरुले 7,75,000 7,75,000 एक्ज्याक्टली हो हो ल 7,75,000 निकाल्नु भएको रहेछ 7,75,000 भनेपछि यो अब हाम्रो लागि प्रॉफिटेबल भयो कि भएन यो प्रोजेक्ट कति आयो माइनसमा आयो कति आयो माइनस 1,05,966 966 हैन अब यसको यो प्रोजेक्ट हाम्रो लागि प्रॉफिटेबल भएन अब डिसिजनमा के सोधे हेर्नुस् त सजेस्ट द परचेज न्यू मेसिन अरे तपाईले नयाँ मेसिन किन्न सजेस्ट गर्नुहुन्छ कि हुँदैन भन्नुस् त नगर्ने किन नगर्ने पीवी माइनसमा आयो किनकि के छ यहाँ पीवी हैन एनपीवी हो क्या ल पीवी we should not acquire the acquire the purchase एउटा है new because NPV of new machine is ACQIRE F per month. We should not acquire the new machine. Acquire when purchase, right? We should not purchase the new machine because NPV of new machine is negative. NPV कति आछ यहाँ माइनसमा आएको छ त्यो नेगेटिभ आएको छ यति हो कति नम्बर हो भनेपछि रिक्वायर्ड तपाईको कति हो भनेपछि रिक्वायर्ड कति हो यो 5 जतिको होस् we should not acquire the new machine because NPV negative प्रॉफिटेबल हुँदैन कि यो प्रोजेक्ट हाम्रो लागि त्यही भएर अब प्रॉफिट पीआई निकाल्नुस् हैन यो क्वेशनमा प्रॉफिटेबल इन्डेक्स निकाल्नुस् यो हेर्नुस् त टीपीबी लाई केले भाग गर्ने हो एनसीओ ले भाग गर्ने हो एक भन्दा सानो आउँछ त्यही भएर प्रॉफिटेबल पनि भएन यो प्रोजेक्ट एनपीबी सानो अथवा लेस नेगेटिभ आउने बित्तिकै प्रोजेक्टमा हामी लगानी गर्दैनौं अथवा नयाँ मेसिन हामी एक्वायर गर्दैनौं भनेर बुझिन्छ क्या ल अरु कुराहरु बनाउनु होला कुनै क्वेशन नभएपछि सोध्नु होला भोलिबाट हामी एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्ट अफ अ कम्पनी भन्ने च्याप्टर 5 पढ्छौं चाहिँ तपाईहरुलाई क्वेशनमा 5 to 10 मार्क्स जति एक्जाममा आउँछ है त न्यूमेरिकल थ्योरी पनि आउन सक्छ थ्योरी आउँदैन भन्न मिल्दैन पोजिटिभ भएर चाहिँ 15 मार्क्स है सर 10 देखि 15 मार्क्स यो चाहिँ 10 चाहिँ फिक्स भयो कहिलेकाहीँ त्यसै परे 15 मार्क्स पनि सोधिन्छ है हुन्छ सर ल के र आजलाई क्लास हाम्रो अब सक्यो है त अरु क्वेशनहरु प्र्याक्टिस गर्नु होला भएन भने सोध्नु होला है प्र्याक्टिस चाहिँ गर्नु पर्यो प्र्याक्टिसै नगरेर सोध्न चाहिँ मिलेन फेरि हुन्छ सर सबै बन्छ मैले लगभग धेरै क्वेशन गरे नि यसको ल
क्लास इन गरेँ है त मैले आजलाई हुन्छ कसैले हुन्छ सर। डाउट छ क्वेसनहरु यो आज गरेको क्वेसन एकचोटि CFAT मा लाउनु न हजुर एनुअल CFAT स्क्रिनशट गर्नु पर्यो यो गर्नुभयो सबैले गरेको भयो भयो सर ल आजलाई क्लास इन है त